नेपाल को विकास का लागि स्वयंसेवा यसै अभिप्रायका साथ देश विकासमा योगदान पुर्याउँदै आएको संस्था हो स्वयंसेवी अभियान नेपाल Volunteers Initiative Nepal, VIN नामबाट पनि परिचित यस संस्थाको स्थापना सन् 2005 मा भएको हो र सन् 2007 देखि VIN ले निरन्तर रूपमा शिक्षा, स्वास्थ्य र वातावरण, आर्थिक उन्नति र पूर्वाधार विकास जस्ता विषयहरूमा काम गर्दै आइरहेको छ जुन VIN ले निर्धारण गरेका विकासका चार स्तम्भहरू पनि हुन् यी सबै विषयहरूलाई सम्बोधन गर्दै विकास कार्यलाई अगाडि बढाएमा मात्र देशको समग्र विकास सम्भव छ भन्ने सोचका साथ नै VIN को सुरुवात भएको हो स्वयंसेवी अभियान नेपाल खास हामीले चाहिँ विपन्न वर्ग हामी सीमान्तकृत वर्ग भन्छौँ सीमान्तकृत नेपालीहरूको सशक्तिकरणको लागि हामीले सुरु गरेका हौँ वी टक अबाउट होलिस्टिक कम्युनिटी डेभलपमेन्ट समुदायको विकास चाहिँ एउटा मात्रै कार्यक्रमबाट सम्भावना छ हामीलाई त्यो लाग्दैन हाम्रा आवश्यकताहरू हाम्रा एकअर्कामा अन्तर सम्बन्धित छन् जस्तै तपाईँले गरिबीको कुरा गर्नको लागि चाहिँ शिक्षा पनि जानुपर्ने हुन्छ ती अन्तर सम्बन्धित छन् वातावरणको कुरा गर्दाखेरि पुरै समुदायको सशक्तिकरणको कुराहरू आउन सक्छ त्यसैले चाहे तपाईँले वातावरण भन्नुहोस् चाहे शिक्षा भन्नुहोस् चाहे स्वास्थ्य भन्नुहोस् यी सबै कुराहरू अथवा पूर्वाधारको विकास भन्नुहोस् यी एकअर्कामा अन्तर सम्बन्धित छन् त्यही भएर नै स्वयंसेवी अभियान नेपालले विकासका कार्यक्रमहरू चाहिँ अन्तर सम्बन्धित भएर लिइरहनुपर्छ र होलिस्टिक किसिमले यो चाहिँ बनाउनुपर्छ भनेर हामीले एउटा सघन विकासको अवधारणा अगाडि सारेका हौँ हामी चाहिँ विकास कुनै पनि समाजको कुनै पनि समुदायको सशक्तिकरण गर्नको लागि चारवटा विकासका स्तम्भहरू अथवा पिलर्स फर डेभलपमेन्ट भन्छौँ शिक्षा स्वास्थ्य तथा वातावरण अनि बेसिक जुन अर्थतन्त्रको कुराहरू छ र आधारभूत पूर्वाधारका कुराहरू यी चारवटा कुराहरू नभइकन कुनै पनि गाउँ कुनै पनि समुदाय सशक्त हुन सक्दैन ती चाहिँ मिनिमम क्राइटेरिया हुन् हामीलाई त्यो लाग्छ हामीले विकासका चारवटा स्तम्भका कुरा गऱ्यौँ त्यो स्तम्भलाई ठड्याउनको लागि अथवा त्यसलाई चाहिँ सपोर्ट गर्नको लागि हामीले छवटा कार्यक्रमहरूको विकास गरेका छौँ त्यो भनेको महिला सशक्तिकरण बाल विकास युवा सशक्तिकरण वातावरण संरक्षण अनि हामीले चाहिँ यो भूकम्प पछाडि आएर जुन डिजास्टर रिस्क रिडक्सन भन्छौँ प्रकोप व्यवस्थापन अनि हामीले चाहिँ जनस्वास्थ्य कार्यक्रम अथवा पब्लिक हेल्थ एन्ड मेडिकल केयर भन्छौँ यी छवटा कार्यक्रम मार्फतबाट त्यो चारवटा विकासका स्तम्भहरू सम्भावना छ प्रत्येक समुदायमा हाम्रो परिकल्पना त्यही नै हो विनका मुख्य छ कार्यक्रमहरू छन् युवा सशक्तिकरण महिला सशक्तिकरण बाल विकास जनस्वास्थ्य वातावरण संरक्षण र विपद व्यवस्थापन यी कार्यक्रमहरू अन्तर्गत काठमाडौँ नुवाकोट र ओखलढुङ्गा जिल्लाका विकट ठाउँका सीमान्तकृत समुदायलाई लक्षित गरी 50 भन्दा बढी परियोजनाहरू सञ्चालित छन् ती परियोजनाहरू सञ्चालन गर्नका लागि विनले देश विदेशका स्वयंसेवीहरूलाई परिचालन गर्दै आइरहेको छ स्वयंसेवीहरूलाई समुदायमा पठाउनु अघि आवश्यक तालिम पनि दिइन्छ महिलाहरूको हकमा अहिले हाम्रो हजार जितपुर फेदीमा हजारजना महिलाहरू त्यसै गरी ओखलढुङ्गामा 650 महिलाहरू र काभ्रेस्थलीमा 325 महिलाहरू चाहिँ एउटा गोलबद्ध भएर समूहमा रहेर उनीहरू चाहिँ एउटा सहकारी निर्माण गरेर लाग्नुभएको छ त्यसै गरी बालबालिकाहरूको हामीले 128 छात्रवृत्ति प्रदान गरेका छौँ त्यसै गरी अन्य बाल विकासका अन्य बाल क्लबहरूको गठन भएको छ युवा क्लबहरूको गठन भएको छ युवाहरूलाई चाहिँ सशक्त गर्नको लागि हामीले हाम्रो कार्यक्रममा पनि उहाँलाई सम्मिलित गराएर तालिमहरू प्रदान गरेका छौँ शिव विकास गर्नको लागि हामीले सहयोग गरेका छौँ र
त्यसै गरी वातावरणको हकमा हामीले वातावरण संरक्षणको लागि फोहोर मैला सङ्कलन गर्ने फोहोर मैलाको उचित व्यवस्थापनको लागि चाहिँ हामीले गाउँ गाउँमा अभियानहरू सञ्चालन गरेका छौँ। पानीहरूको मुहान संरक्षण गर्ने वाटर क्वालिटी हामी चेक गरेर उहाँहरूलाई पानी खान योग्य भएको नभएको जाँच गरेका छौँ र उनीहरूलाई कसरी पानी शुद्धिकरण गर्ने भनेर सिकाएका छौँ। र त्यसै गरी भूकम्प यो जुन चाहिँ नि भूकम्प गयो नेपालमा त्यसपछि लगत्तै पनि हामीले समुदायहरूमा पुगेर विभिन्न त्यसको चाहिँ दैवी प्रकोपको कार्यक्रमहरू सञ्चालन गऱ्यौँ। 550 घरधुरीहरू चाहिँ अस्थायी टहराहरू बनाएर उहाँहरूलाई व्यवस्थापन गऱ्यौँ। उहाँहरूलाई तुरुन्तै चाहिँ नि राहतको चाहिँ नि प्याकेजहरू खाद्यान्नहरू लत्ता कपडाहरूको व्यवस्थापन गऱ्यौँ, पालको व्यवस्थापन गऱ्यौँ। त्यसै गरी चर्पी निर्माणमा चाहिँ नि त्यो अस्थायी चर्पीहरूको र स्थायी चर्पीहरूको निर्माणमा हामीले तुरुन्तै सहयोग गऱ्यौँ। विनले महिला सशक्तिकरणका लागि पनि विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ। हालसम्म यस संस्थाले विभिन्न समुदायका कुल 1650 महिला दिदीबहिनीहरूलाई सिपमूलक तालिम तथा समसामयिक विषयमा शिक्षा दिनुका साथै ग्रामीण भेगका 1400 महिलाहरूलाई सहकारी संस्थाहरूमा आबद्ध गराई उनीहरूको वित्तीय सेवामा पनि पहुँच बढाएको छ। महिला सशक्तिकरण अन्तर्गत आय आर्जन का कार्यक्रमहरू, लघु वित्तका कार्यक्रमहरू अनि महिला शिक्षा तथा जीवन उपयोगी सिप भन्छ त्यो कार्यक्रम गरेर तिनवटा विशेष गरेर अब अङ्ग्रेजीमा भन्दा चाहिँ माइक्रो क्रेडिट, अन्टरप्रिनरसिप डेभलपमेन्ट, व्यवसाय विकास अथवा यो आय आर्जनको काम गरेर उद्यमी व्यवसायी उद्यमी विकास गर्ने र उनीहरूलाई चाहिँ विभिन्न किसिमका शिक्षाहरू अनि विभिन्न किसिमका यो समसामयिक विषयमा विषयहरू चाहिँ विषयमा शिक्षा दिँदै आएको छ। दिदीबहिनीहरू आबद्ध हुन गाह्रो मान्नुहुन्थ्यो समूहमा, दिदीबहिनीहरूको एक घरबाटै निस्कन गाह्रो थियो, उहाँहरूलाई घरबाट निकालेर बाहिर ल्यायौँ। उहाँहरूले समूहमा आबद्ध भएर कार्यक्रमहरू गर्ने काम गर्ने गर्नुभयो र त्यसपछि उहाँहरूले आय आर्जनका कामहरू पनि जस्तो एउटा व्यवसायी बन्ने कामहरू पनि उहाँहरूले गरिराख्नुभएको छ, भइरहेको छ। त्यसलाई हामीले चाहिँ निकै उपलब्धिको रूपमा, निकै राम्रो रूपमा चाहिँ हामीले लिइरहेका छौँ। विनद्वारा सञ्चालित परियोजनाहरूबाट काठमाडौँ, नुवाकोट र ओखलढुङ्गाका 2000 भन्दा बढी महिला दिदीबहिनीहरू प्रत्यक्ष रूपमा लाभान्वित भइरहेका छन्। समूह गठन गर्नुभन्दा अगाडि महिलाहरूको स्थिति अब त्यही घरमा बस्ने, काम गर्ने अनि कहिले अब हिँड्ने अवसर हुँदैन थियो, होइन, घर छोडेर हिँड्ने अवसर हुँदैन थियो। हामी सबै त्यस्तै थियौँ, चुलोमा मात्रै सीमित गर्ने। महिलाले चाहिँ अब भात पकाउनु पर्ने, खेतीपाती गर्नुपर्ने अनि जति त्यही भित्र मात्रै अब यसरी सभा समारोहमा जाने अवसर हुँदैन थियो। हरेक क्षेत्रमा स्वयंसेवी अभियान भिनको ठुलो सहयोग छ। स्वयंसेवी अभियान नेपालले हामीलाई चाहिँ खाताहरू हाम्रो सहकारी संस्थामा आवश्यक पर्ने 4 खाता, पासबुक, ऋण खाता, बचत खाता, गोसरा भाउचरहरूदेखि लिएर आवश्यक पर्ने सबै खाताहरू अनि कर्मचारी लगायतका हामीलाई चाहिँ महिला सशक्तिकरण सम्बन्धी तालिमहरू दिनुभएको छ। यहाँ सबै दिदीबहिनीहरू जागृति हुनुहुन्छ, अलिकति सबैले फरक फरक काम गरिरहनु भएको छ। अब मैले चाहिँ भाडाको ट्रेनिङ लिइरहेको छु, अब कोहीले टनेलाको लिइरहनु भएको छ, कोहीले सिलाइ, कोहीले यो गुडियाहरू, कोहीले साबुन बुनाइहरू यताउति गरिरहनु भएको छ। फरक फरक छ, मैले चाहिँ भाडामै गरिरहेको छु। विभिन्न किसिमका भोलन्टियरहरू आउनु भएको छ, उहाँहरूले पनि अब यस्तो कपडाहरू सिलाउने, देश विदेशमा हाम्रो पहिचान बढाउने, 2-4 हामीले बनाएका ड्रेसहरू लगेर प्रचार गर्ने पनि गर्नुभएको छ। त्यसबाट हामी धेरै खुसी छौँ। विनको आर्थिक सहयोगमा तारकेश्वर नगरपालिका जितपुर फेदीमा अवस्थित जितपुर फेदी महिला कृषि सहकारी संस्थाको भवन निर्माण भइरहेको छ, जसको निर्माण कार्य केही समयमा पूर्ण रूपमा सम्पन्न हुन लागेको छ। हाम्रो यहाँ जति ऋण लानुभएको छ हाम्रो दिदीबहिनीहरूले, हाम्रो सही सदुपयोग भएको छ। हामी बेला बेला अनुगमन गर्न जान्छौँ, एउटा समूह 5 हुन्छन्, त्यो 5 सही नगराइकन हामीले पैसा दिएको छैन र हाम्रो पैसा सही सदुपयोग भएको छ। बाल बालिकाहरूको बाल अधिकार सुनिश्चित गर्न र उनीहरूको चौतर्फी विकासमा सहयोग पुर्याउन विनले बाल विकास कार्यक्रम अन्तर्गत 51 विद्यालयहरूमा बाल मैत्री, अर्ली चाइल्ड डेभलपमेन्ट क्लास, ECD अर्थात् बाल विकास कक्षाहरू सञ्चालनमा ल्याएको छ। यसका लागि 84 शिक्षकहरूलाई ECD तालिम पनि दिएको छ भने 5 ECD भवनहरू पनि निर्माण गरेको छ।
यसै गरी हालसम्म 7 स्कुल कम्पाउन्ड निर्माण तथा 6 विद्यालयहरूमा शौचालय निर्माण गरिदिएको छ भने 50 विद्यालयहरूमा रङरोगन 3 विद्यालयका पुस्तकालय व्यवस्थापन गर्नुका साथै सामुदायिक विद्यालयहरूमा बाल क्लबहरू पनि गठन गरेको छ। भित्तेपत्रिकाहरू, सृजनात्मक सौगात किताबहरू बालबालिकाहरूबाट विभिन्न कथा, चुटकिला, कविता, गजलहरू ल्याएर बालबालिकाहरू माझबाट यी कुराहरू बटुलेर किताबहरू प्रस्तुत गर्ने गरन भएको छ। अनि समय समयमा वृक्षारोपण अनि नृत्य सांस्कृतिक कार्यक्रमहरू आदि कार्यक्रम सञ्चालन गर्नुभएको छ। यहाँ पहिला यस्तो पनि थिएन, यो 3 नम्बरमा चाहिँ स्कुल पहिलाको 3 हो, अहिले चाहिँ स्कुल पनि थिएन। यसो बच्चाहरू 5 वर्ष 6 वर्षभन्दा मुनिका बच्चाहरू चाहिँ घरमै खोलेर बस्ने। यो बाल विकास खोलेपछि चाहिँ धेरै सेवा सुविधा भएको छ। बालबालिकाहरू चाहिँ स्कुल जाने होइन समयमा, अनि उनीहरूको चाहिँ एकदमै दिमागको एकदमै हातको विकास हुने, लेख्ने पढ्ने उनीहरूको जम्मै अब सिकिसकेका हुन्छन् 6 वर्षभित्रमा चाहिँ। इसिडी साना बालबालिकाहरूलाई उहाँहरूले कसरी पढाउने, बसाइ व्यवस्थापन कसरी गर्ने भन्ने बारेमा सामग्री पनि दिनुभएको छ। बाल शिक्षिकाहरूलाई तालिम पनि उहाँहरूले उपलब्ध गराउनु भएको छ। स्वयंसेवी नेपालले सिद्धिचरण नगरपालिका 1 नम्बर वार्डमा विशेष गरी 5 वटा क्षेत्रमा सहयोग गरेको छ। महत्त्वपूर्ण सहयोग भनेको विद्यालय क्षेत्रमा बालबालिकाहरूलाई बाल सुलभ कक्षा कोठा व्यवस्थापन गरेर विशेष गरी विद्यालयमा ठुलो सहयोग गरेको छ। 14 जना विद्यार्थीहरू जो जेहेन्दार छन् तिनीहरूको आर्थिक अवस्था अति न्यून छ, र जो नियमित विद्यालय आउँछन् तिनीहरूलाई विशेष रूपमा सहयोग गर्नुभएको छ। यो वार्षिक रूपमा, मासिक रूपमा सहयोग गर्दै आउनुभएको छ। त्यसको अलावा त्योभन्दा बाहिर पनि बाल क्लबहरू गठन गरिदिनु भएको छ। भिनले उपलब्ध गराएको छात्रवृत्तिका कारण 100 भन्दा बढी गरिब तथा जेहेन्दार विद्यार्थीहरूले पढ्ने मौका पाइरहेका छन्। यसै गरी भिनले कैयौँ आवश्यकता परेका विद्यार्थीहरूलाई शैक्षिक सामग्री पनि उपलब्ध गराउँदै आएको छ। लेख्नका लागि डट कपी अनि स्कुल जानलाई अब ड्रेस ब्यागहरू दिनुभएर सहयोग गर्नुभएको थियो। हामी एउटा सामान्य परिवारमा हुर्केका कारण पढ्नलाई धेरै कठिन भइरहेको थियो। त्यस बेला उहाँ स्वयंसेवी अभियानले सहयोग गर्नुभएर अहिले पढ्न सहज भएको छ। अब मेरो एउटा छोरो चित्रबहादुर राई अहिले किताब कपीहरू यसो उसो सहयोग राम्रो पुगेको हुनाले राम्रो लागेको छ मलाई। उहाँहरूलाई चाहिँ म राम्रो धन्यवाद दिन चाहन्छु। छोरो छैन, हामी बुढाबुढी छौँ, बुहारी छ, अनि त्यस कारणले नातिलाई सहयोग गर्नुभएको उसले गर्दाखेरि हामीलाई धेरै सहयोग भइरहेछ उहाँहरूले सहयोग गर्नाले। मेरो माइली छोरी 3 वर्ष भयो, यो स्वयंसेवी अभियानले सहयोग गरेको अहिले हामीलाई धेरै राम्रो छ। सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर बढाउन भिनले सामुदायिक विद्यालयका शिक्षकहरूलाई समय समयमा आवश्यक तालिमहरू पनि दिँदै आएको छ, जसबाट 800 शिक्षकहरूले तालिम पाइसकेका छन्। कमजोरी बच्चालाई ट्यालेन्ट कसरी बनाउने र ट्यालेन्ट बच्चालाई कुन तरिकाको ट्याक्स दिने, होमवर्कहरू कस्तो तरिकाले दिने, पढाउँदाखेरि कुन स्ट्राटेजी युज गर्ने, यस्ता कुराहरू चाहिँ नि सिकाइराख्नु भएको छ, जुन चाहिँ हामी नेपाली टिचरहरूमा अलिकति ल्याग नै छ। हामी चाहिँ एकदम यो पढ्नुहोस्, यो घोक्नुहोस्, भोलि लेखेर आउनुहोस् होइन, त्यस्तो हुन्छ। तर यहाँ चाहिँ एकदमै डिफ्रेन्स, एकदमै धेरै डिफ्रेन्स, यो कुरा हामीले लगेर स्कुलमा युज गऱ्यौँ भने धेरै चेन्ज आउँछ। रिपोर्टिङको क्रममा हाम्रो टिम ओखलढुङ्गा पनि पुगेको थियो, जहाँ भिनले 5 गाविसलाई लक्षित गरी 1.5 रोपनी जग्गामा सामुदायिक अध्ययन केन्द्र निर्माण गरिरहेको छ। यसै क्रममा हामीले ओखलढुङ्गामा कार्यरत एक स्वयंसेवीसँग केही कुराकानी गरेका थियौँ। The people here is really nice, yeah, and very kind. We're helping them to build a house, and sometimes we go to school to teach them some like life skills or like arts or science things. भिनले सीमान्तकृत वर्गको स्वास्थ्यमा दीर्घकालीन सुधार ल्याउनका लागि स्वास्थ्य कार्यक्रम अन्तर्गत 4 मुख्य कार्यक्रम, खानेपानी, स्वास्थ्य तथा सरसफाई वास,
स्वास्थ्य सेवा, विद्यालय स्वास्थ्य र स्वास्थ्य अनुसन्धान मार्फत समुदायमा सेवा पुर्याइरहेको छ। यस संस्थाले समुदाय र विद्यालयहरूमा विभिन्न जनचेतनामूलक तथा स्वास्थ्य उपचार कार्यक्रमहरू सञ्चालन गरिरहेको छ भने यसै गरी विनले समुदायको स्वास्थ्य स्तरोन्नतिका लागि आवश्यक सामग्रीहरू उपलब्ध गराउँदै आएको छ भने गुणस्तरीय स्वास्थ्य सेवाका लागि प्याथोलोजी ल्याबहरू पनि निर्माण गरिदिएको छ। उहाँहरूले चाहिँ प्रसूति सेवा सञ्चालनको लागि आवश्यक पर्ने सामानहरू जस्तै प्रसूति बेड, डेलिभरी बेड अनि त्यहाँबाट अटोक्लेभहरू, प्रसूतिको लागि चाहिने सामानहरू सम्पूर्ण उहाँहरूले उपलब्ध गराइदिनु भएको छ। उहाँहरूले प्राथमिक उपचारको लागि यहाँ गाउँको मान्छेहरूलाई पनि तालिमहरू दिइरहनु भएको छ है। अनि त्यहाँबाट विभिन्न समयमा स्वास्थ्य शिविर आयोजना गर्नुभएको छ। स्वयंसेवी अभियान नेपाल विनले युवाहरूलाई सशक्त बनाउने उद्देश्यका साथ आफ्नो कार्यक्षेत्रमा 15 युवा क्लबहरू गठन गरेको छ। यी क्लबहरू मार्फत युवाहरूलाई जीवन उपयोगी तथा व्यावसायिक सिप विकास तालिमहरू प्रदान गरी उद्यमी बन्न सघाउ पुर्याउँदै आएको छ। यसका साथै युवाहरूलाई स्वयंसेवामा लाग्न पनि प्रोत्साहित गरिरहेको छ। माइक्रोसफ्ट एमएसवर्ड एक्सेलहरूबाट धेरै राम्रो ज्ञान दिएको छ, धेरै सहयोग गर्नुभएको छ, उहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। स्वयंसेवी अभियान नेपाल विनले वातावरण संरक्षणका लागि पनि उल्लेखनीय कार्यहरू गर्दै आएको छ। यस अन्तर्गत कृषि, वन, मौसम परिवर्तन, जीव विविधता संरक्षण र वातावरणका घटकहरूको अनुसन्धान, फोहोर मैला व्यवस्थापन, सांस्कृतिक धरोहरहरूको संरक्षण, आपतकालीन जोखिम र विपद व्यवस्थापन जस्ता कार्यहरू गरिँदै आएको छ। यस कार्यक्रम अन्तर्गत 1543 शौचालय निर्माण, 4 खुल्ला दिशामुक्त क्षेत्र घोषणा, 4 समुदायमा पानी शुद्धिकरण अभियान र पानीको गुणस्तर जाँच, भूकम्प पीडितका लागि 550 अस्थायी घर निर्माण, विद्यालय तथा समुदायहरूमा विपद व्यवस्थापन सम्बन्धी तालिम र किसानहरूलाई उपयोगी तालिमहरू दिने जस्ता कार्यहरू सम्पन्न भइसकेका छन्। यो भिनले चाहिँ हाम्रो यो तलुवामा चाहिँ एग्रो फोरेस्ट्री भनेको कृषि वन सम्बन्धी तालिम दिएको थियो। 3 दिनै त्यो तालिममा मैले सहभागी भएको थिएँ। त्यो बेलामा चाहिँ मलाई कृषि वन सम्बन्धी विभिन्न डाले तथा भुइँ घाँस तथा विभिन्न तरकारी बालीहरूको मलाई बिउ प्रदान भएको थियो। आफूले हासिल गरेको सिपबाट चाहिँ मैले विभिन्न किसिमका तरकारीहरू उत्पादन गरेर विभिन्न डाले घाँस तथा भुइँ घाँसहरू लगाएर चाहिँ मैले वातावरण जोगाउनेदेखि पशुपालनको लागि मलाई एउटा अलिकति भर्थेक भएको मैले महसुस गरेको छु। स्वयंसेवी अभियान नेपालले सहयोग गर्दै आएका समुदायका जनप्रतिनिधिहरूसँग यस संस्थाले गर्दै आएका कार्यहरूबाट के कस्ता उपलब्धि हासिल भएका छन् भनेर हामीले प्रश्न गरेका थियौँ। जम्मा हामीसँग लगभग 470 घर धुरी छ यो वार्डमा, यो तलुवामा चर्पी निर्माण गरेर खुला दिशामुक्त घोषणा गर्ने क्रममा यो वार्डको निम्ति कुल लागतको 60%भन्दा बढी रकम दिएर प्रत्येक गरिब दुखीदेखि लिएर सबै जनसमुदायको घर घरमा एउटा चर्पी निर्माण काम महत्त्वपूर्ण गर्यो, जसले आज तलुवावासीहरू, सिङ्गो यो वार्डका व्यक्तिहरू सबैका घरमा चर्पी निर्माण छ। अहिले शिक्षामा जुन लगानी गरिरहेको छ यो जुन भिन्न नेपालले, जहाँसम्म अब अहिले यी बालकक्षाहरू सञ्चालनमा ल्याइरहेको छ र त्यो बालकक्षा सञ्चालनमा अहिले जुन हालचालै अब एउटा विद्यालय मर्च हुने अवस्था छ, त्यहाँ पनि उसले लगानी गरेकै हो। बाँकी अरू ठाउँमा पनि एकदमै राम्रो लगानी गरिरहेको छ र बाल शिक्षा सम्बन्धी एकदमै प्रोसेस चालेर यो भदौरे जुन वडा नम्बर 6 को लागि एकदमै राम्रो विकास गरेको हामी महसुस गर्छौँ। शिक्षकको रात दरबन्दी नभएको ठाउँमा शिक्षक पठाइदिने, विगतमा हामीले एउटा स्वास्थ्य चौकीमा हामीले ल्याब सञ्चालन गरेका थियौँ, ल्याब सञ्चालन भइसकेपछि त्यहाँ डक्टरको आवश्यक पर्छ, उहाँले डक्टर हायर गरेर डक्टरहरू पहिला 3 दिन गर्नुभएको थियो, पछि 1 दिन गर्नु, भूकम्प पीडितले पुनरावास बनाउनु नसकेको अवस्थामा उहाँहरूले भोलिन्टियर्सहरूले चाहिँ सर्भिस गरेर उहाँहरूले चाहिँ जनशक्ति चाहिँ
दक्ष अध्यक्ष जनशक्ति चाहिँ उहाँहरुले चाहिँ प्रोवाइड गर्ने कामहरु गर्नुभएको छ। समग्रम भन्दा यहाँको जितपुर फेदीवासी अहिले तारकेश्वर नगरपालिका तीन यहाँको आर्थिक स्तर उन्नतिका लागि उहाँहरुले आफ्नो ठाउँमा सक्दो पहल गरिरहनुभएको छ। आउँदा दिनहरुमा पनि अहिले गर्दै आएका कार्यहरुलाई निरन्तरता दिदै अझ धेरै सीमान्तकृत वर्ग र पिछडिएका समुदायको उत्थान गर्ने विनको आगामी योजना रहेको छ। यसका लागि विनले सन् 2025 सम्ममा के कस्ता कार्यहरु गर्ने भनेर रणनीति तयार गरिसकेको छ। समुदायको विकास गर्नको लागि समुदायको चेतना अभिवृद्धि गर्नको लागि समय लाग्छ, किनभने हामीले चाहिँ मानिसहरूको जुन एटिच्युड अथवा त्यो अवधारणालाई नै परिवर्तन गर्ने हो। हामीले 2025 सन् 2025 के कार्यक्रम गर्ने भनेर तय बनाइसकेका छौँ। वी ह्याभ अलरेडी प्लान द्याट स्ट्राटेजिक डेभलप डिप लाइक डकुमेन्ट फर वे फरवर्ड। अब त्यसको लागि चाहिँ हामीले प्रत्येक यी छवटै कार्यक्रम मा चाहिँ बेस्ट आधारित भएर अलिकति हामीले अहिले जहाँ काम गरिरहेका छौँ जियोग्राफिकल्ली पनि अलिकति एक्सटेन्सन गर्ने कार्यक्रमहरू चाहिँ को क्षेत्र बढाउने हाम्रा त्यसो हुँदाखेरि चाहिँ हाम्रा जुन बेनिफिसियरी जुन हुनुहुन्छ अथवा लाभान्वित वर्गहरू हुनुहुन्छ त्यो बढ्नुहुन्छ। अहिले हामी जुन सरकारले ल्याएको समृद्ध नेपाल सुखी नेपाली भन्ने जुन किसिमको नारा छ त्यसैको साथमा अथवा युएनले ल्याएको जुन सस्टेनेबल डेभलपमेन्ट गोल अथवा चाहिँ दिगो विकासका लक्ष्यहरू छन् त्यसलाई चाहिँ अलाइन बनाएर हामीले कार्यक्रमहरू ल्याइराखेका छौँ। हामी स्वयंसेवी अभियान नेपाल छुट्टै कार्यक्रम गरेर हामी केमा कहीँ पुग्न सक्दैनौँ, किनभने हामी त एउटा सरकारको सहयोगी संस्था हौँ। हामीले जुन आवश्यकता सरकारले पहिचान गरेको छ त्यसमा हामीले पनि कामहरू गर्नुपर्ने हुन्छ, चाहे त्यो जेन्डर इस्युजको कुराहरू हुन् अथवा चाहिँ शिक्षाका कुराहरू हुन् पूर्वाधार विकासका कुराहरू हुन् जुन अन्टरप्रिनरसिप डेभलपमेन्ट अथवा उद्यमशीलता क्षमताको विकासका कुराहरू हुन् त्यो खालको समृद्धपन ल्याउनको लागि त्यो खालको परिवर्तन ल्याउनको लागि नै हामीले हाम्रा कार्यक्रमहरू चाहिँ अगाडि बढाएका छौँ। हामी एउटा संस्थाले मात्रै के गर्न सक्दैनौँ तपाईँहरूलाई थाहा छ, तपाईँ हामी सबै मिल्यौँ भने हामी केही न केही परिवर्तन गर्न सक्छौँ। यो विकास गर्ने कुराहरू सरकारको मात्रै अथवा एउटा संस्थाको मात्रै होइन, हामी तपाईँ हामी सबैको जिम्मेवारी हो। यदि तपाईँले केही समय आफ्नो परिवार भन्दा बाहिर आफ्नो छरछिमेकी समुदायको त्यो सहयोगको लागि विकासको लागि दिनुभयो भने सायद हामी सरकारले सोचेको जुन समृद्ध नेपाल सुखी नेपाली भन्ने नारामा छिटो पुग्न सक्छौँ। फेरि सम्झिनुहोस् कि जनावर पनि आफू मात्रै बाँच्नको लागि त बाँच्छ, हामी मानव हो भने हामी केही कुराहरू फरक गरेर देख्न सक्छौँ अरूको लागि, हामी अरूको लागि पनि बाँच्न सक्छौँ। त्यसैले हाम्रो आह्वान यहाँहरू सबैको लागि कृपया केही समय स्वयंसेवा गर्नुहोस्, त्यसबाट कसैलाई पनि हानि हुँदैन, तपाईँलाई पनि राम्रो हुन्छ, तपाईँको समुदायको पनि राम्रो हुन्छ, देशमा शान्ति हुन्छ, सायद अरू कुराहरूको विकास पनि सम्भावना छ। देशको विकासका लागि सरकार र जनताबीच सहकार्य हुन जरुरी छ, यसका लागि स्वयंसेवा पनि एक माध्यम हो। यसो गरेमा राष्ट्र निर्माणमा योगदान त पुग्ने छ नै, साथै युवाहरूले पनि विभिन्न विषयमा ज्ञान र सिप हासिल गर्ने मौका पाउनेछन्। स्वयंसेवा गरी देश विकासमा आफ्नो तर्फबाट पनि सक्दो योगदान पुर्याउँ। स्वयंसेवी अभियान नेपाल, वॉलंटियर्स इनिशिएटिभ नेपाल, विन, इम्पावरिंग मार्जिनलाइज्ड कम्युनिटीज़।